आज परम प्रभुको मुहार हेर्नका लागि हामीले हाम्रो घुम्टो हटाउनु एकदमै जरुरत छ भन्ने कुराको बारेमा म तपाईहरुको बीचमा आज केही कुरा भन्न चाहन्छु। विशेष गरिकन यहाँनेरि घुम्टोको कुरा गरिएको छ अनि अहिले आएको कन्फ्युजनको बारेमा म एउटै कुरा भन्न चाहन्छु। यहाँनेरि यहाँ धेरै जनासँग यहाँ घुम्टोको कुरा गर्दै गर्दाखेरि शिरमा लगाउने शिर घुम्टोको कुरा गरिरहेका छन् अनि यो शिरमा लगाउने शिर घुम्टो चाहिँ आज शिरमा लगाउने शिर घुम्टो हटाउनु पर्छ भन्ने मान्यता परमप्रभुको होइन, तर पुरुषहरुमा भएको शिर घुम्टोहरुलाई हटाएर आज परमप्रभुको अगाडि घुम्टो भनेको चाहिँ वास्तवमा आँखा छोप्ने गरी नै अनुहारलाई छोप्ने गरी जब बेहुली सिंगारिन्छ, जब बेहुलीलाई सिंगारेर अगाडि ल्याइन्छ, यज्ञमा दुल्हाको अगाडि दुल्हालाई भेट्नका लागि ल्याइन्छ, तबसम्म त्यो समयसम्म जबसम्म दुल्हाले पूरा अनुमतिको साथ दुल्हीको मुहार अथवा घुम्टो खोल्ने अनुमति हुँदैन, तबसम्म आफ्नो मुहार घुम्टोले ढाकेको हामी देख्दछौं। तर आज यो घुम्टोको परिभाषा यहाँ उल्टो भइरहेको छ। आज धेरै इसाईहरुमा आज यो घुम्टोको परिभाषा धेरै उल्टो भइदिएको कारणले गर्दाखेरि आज एकदमै घुम्टोको परिभाषा उल्टो भइदिएको कारणले गर्दाखेरि आज धेरै ठाउँमा यो शिरमा लगाउने, शिर ढाक्ने, शिर उघार्ने, शिर देखाउने अथवा शिर छोप्नेसँग एकदमै ठूलो विवादमा मैले देखिरहेको छु आजको इसाई दुनियाहरु। अनि हामीलाई बाइबलले स्पष्ट के भन्छ भने एकदमै स्पष्ट हामीलाई बाइबलले एउटै मात्र कुरा चाहिँ के भन्न सक्छ भने हामी चाहिँ उहाँको हौं भने हामी परम प्रभुको अनुग्रहमा छौं र परमेश्वरको आज हामी उहाँको महिमामा छौं अनि हामी उहाँ महिमामय परमेश्वरको अगाडि हामी उहाँको एक महिमादेखि अर्को महिमामा उक्लिनका लागि हामी उहाँको अगाडि छौं भने आज हामीले जान्नु पर्ने कुरा, आज हामीले देख्नु पर्ने कुरा र बुझ्नु पर्ने कुरा के हो भन्ने कुरामा आज हामीले बुझ्न पर्छ। तर यहाँ एउटा कुरा के लेखिएको छ भने हामी सबै घुम्टो हालिएको मुहारले परम प्रभुको महिमा प्रतिबिम्बित गर्दछौं अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जाँदैछौं। यहाँ यो कुरा भनिएको छ। यहाँ हामी सबै घुम्टो हालेका कुरा गर्दै गर्दाखेरि यो घुम्टो चाहिँ हाम्रो आँखा छोप्ने गरी आएको घुम्टो चाहिँ हिजोको दिनहरुमा आज हामीले बुझ्ने हो भने हाम्रो शिरमा आएको घुम्टो चाहिँ आज पुरानो रीतिरिवाजका घुम्टोहरुको कुरो गरेको छ, पुरानो बलिदानको घुम्टोहरुको कुरो गरेको हामी पाउँदछौं, पुरानो साढे थुमाको बलिदान गरेको बेलाको घुम्टोको कुरा गरेको हामी पाउँदछौं। अनि आज घुम्टो चाहिँ आज हामीलाई बन्धनमा पार्ने कुराहरुको घुम्टोको कुरा गरेको हामी यहाँ बाइबलमा स्पष्ट पाउँदछौं। तपाईलाई म यहाँ अलिकति यसको 12-13 देखि नै अलिकति तलसम्म हामीले हेर्यौं भने 13 मा यस्तो खालको कुरा लेखिएको छ, हामी मूसा जस्तो होइनौं जसले उनको धार्मिकताको महिमाको अन्तिम झलक इजरायलीहरुले नदेखुन् भनेर आफ्नो अनुहार घुम्टो हाल्ने गर्दथे। तर तिनीहरुका मन कठोर भएका थिए किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ जुन घुम्टो ख्रीष्टद्वारा मात्र हटाइन्छ। हो आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिमीहरुको हृदयमा घुम्टो हालिरहेको हुन्छ।
तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइनेछ। अब प्रभुको आत्मा अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। मैले अघि 18 पढेको थिएँ सुरुमै, फेरि पनि पढ्छु। हामी सबै घुम्टो हालिएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलाउँदै जाँदैछौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यहाँ तपाईँहरूले सुन्नुभयो, यहाँ तपाईँहरूले देख्नुभयो, यहाँ बुझ्नुभयो, यहाँ भनेको स्पष्ट कुरालाई तपाईँहरूले देख्नुभयो, सुन्नुभयो। म तपाईँहरूलाई यही कुराबाट फेरि पनि भन्न चाहन्छु, उत्साह दिन चाहन्छु। यहाँ के भनिरहेको छ भन्दाखेरि, जुन मोसाको समयमा अथवा पुरानो करारमा मोसा चाहिँ परमप्रभुसँग उनको भेट हुन्थ्यो। मोसाको आम्ने सामने भेट हुन्थ्यो। भेट हुने पालमा परमप्रभुसँग मोसाको भेट हुन्थ्यो। जब भेट हुने पालभित्र मोसाको भेट परमप्रभुसँग हुन्थ्यो अनि आम्ने सामने भेट भएर जब उनी बाहिर निस्कन्थे, उनको मुहार चाहिँ उज्यालोले धपक्क बलेको हुन्थ्यो, चमक आएको हुन्थ्यो, उनको मुहारमा ज्योति आएको हुन्थ्यो। जब ज्योति आउँथ्यो नि अनि उनको मुहारमा ज्योति आउँदै गर्दा चाहिँ उनको मुहारबाट परमप्रभुको महिमा त्यहाँनिर देखिँदथ्यो। तर त्यो महिमा हेर्नका लागि इजरायलीहरूले त्यो महिमामा हेर्नका लागि अथवा त्यो महिमालाई पुरा गर्नका लागि इजरायलीहरूले चाहिँ के गर्ने गर्थे भन्दाखेरि मोसाको अनुहार अथवा मोसाको मुहार चाहिँ इजरायलीहरूले आम्ने सामने भएर हेर्न सक्दैन थिए। किनभने मोसाको चाहिँ मुहार घुम्टोले ढाकिएको थियो। अनि यहाँ कस्तो खालको घुम्टोले भन्दाखेरि पुरानो करारको अथवा पुरानो धार्मिकताको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर त्यो मुहार चाहिँ मोसाको घुम्टोले ढाकिएको हामी पाउँदछौँ। आज यो परिस्थितिमा यतिखेर आज तपाईँ हाम्रो म यही कुरा भन्न चाहन्छु, आज 21औं शताब्दीमा हामी यीशु ख्रीष्टको अनुग्रहको समयमा, आज परमेश्वर पिताको अनुग्रह जो यीशु ख्रीष्ट हुनुहुन्छ, आज उहाँको समयमा हामी यस ठाउँमा छौँ, यतिखेर छौँ। आज यो समयमा हामी कतै पुरानो करारको धार्मिकताको कारण धार्मिकताले गरे झैं आज पनि हामी कतै गरिरहेका छैनौँ। आज प्रश्न यो खडा हुन्छ। आज हामी कतै भोग बलिको घुम्टोले हामीलाई ढाकिरहेको छैन। आज हामी अझै पनि चाडबाडको घुम्टोले हामीलाई छेकिरहेको छैन। अझै पनि हामीलाई कसैको निन्दा गिल्ला गर्ने घुम्टोले हामीलाई छेकिरहेको छैन कि अन्य अरू कुनै छन्। आज हामीले बुझ्नुपर्ने कुराहरू, आज तपाईले मैले जान्नुपर्ने र देख्नुपर्ने कुराहरू के हो भने आजको यो समयमा पनि आज हामी यतिखेर हामी प्रभुको सेवाकाई गरिरहेका छौँ। यो समयमा पनि कतै हाम्रो लागि परम प्रभुको हामी जब महिमाको कामहरू गरिरहेका छौँ, हाम्रो जीवनबाट परम प्रभुको महिमाको काम हुनुपर्ने अवस्थामा कतै आज पुरानो धार्मिकताको कारणले आज हाम्रो मुहारहरू घुम्टोले ढाकिएको छैन। आज यो प्रश्न हामी सबैलाई छ। आज कतै हामी त्यो धार्मिकतामा अल्झिरहेका छैनौँ। आज हामी कतै त्यो घुम्टोले हामीलाई छेकिरहेको छैन। आज यो कुरा हो। तर यहाँ बाइबलमा म तपाईलाई अर्को एउटा कुरा देखाउन चाहन्छु। यहाँ एउटा अनुशासनका कुराहरू हामी भेट्दछौँ। कोरिन्थीकै पुस्तक तपाईले 1 अध्यायको 1 कोरिन्थी 11 को तपाईले तल हेर्नुभयो भने 11 अध्यायको 4 देखि 6 सम्म हेर्नुभयो भने 6-7 सम्म नै हेर्नुभयो भने यहाँ एउटा यस्तो खालको कुरा लेखिएको छ। यस्तो भनेको छ, म पढिदिन्छु तपाईहरुको लागि, सुन्न सक्नुहुनेछ। तर शिर खुल्ला राखेर प्रार्थना गर्ने
अथवा अगमबाडी बोल्ने स्त्री आफ्नो शिरको अपमान गर्छे, किनकि तिनले आफ्नो केस खौरेको जस्तै छ हो। किनकि कुनै स्त्री शिर ढाक्दिन भने बरु तिनले केस खौरोस्, तर केस काट्नु कि खौरनु स्त्रीको निम्ति शर्मको कुरो हो भने त तिनले शिरमा घुम्टो हालोस्, किनकि घुम्टो हालोस्। यतिसम्म नै म तपाईलाई भन्न चाहन्छु, यहाँभन्दा धेरै जान चाहन्न। यहाँनेरि आज धेरैको मनमा यो कुरामा आएर प्रश्न भएको छ। आज कुनै मण्डलीमा केस ढाक्ने अथवा कुनै मण्डलीमा केस नढाक्ने। कुनैले भन्छ केस ढाक्नुपर्छ, कुनैले भन्छन् यीशु ख्रीष्टले हाम्रो लागि सबै कुरा पुरा गरिदिनु भयो, अब हामीले केही गर्नु पर्दैन, अब हामी त्यो बन्धनभित्र छैनौँ, त्यो दासत्वको बन्धनभित्र छैनौँ, अब हाम्रो घुम्टो हटिसकेको छ, अब हामीले जे गरे पनि हुन्छ भन्ने हिसाबले अहिले धेरै ठाउँमा विवादहरू आएको छ। किनभने तल गएर 15 अध्यायमा एउटा यस्तो खालको कुरा भनेको छ, यदि स्त्रीको लामो केस छ भने त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केस तिनलाई ढाक्नलाई दिएको हो। तर कसैले यस विषयमा विवाद उठाउन चाहन्छ भने हाम्रो कसैको यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीको नै छ। यहाँ यो कुरा दिएको कारणले गर्दा अन्तिम 16 पदमा भनेको कारणले गर्दाखेरि अहिले धेरै अधिकांश मण्डलीहरूमा आफ्नो आफ्नो तालमा चलेका छन्। अनि यहाँसम्म कि प्रचार गर्दाखेरि कसैको मण्डलीमा बालबालिकाले पनि केस ढाकेर बसेका छन्, कसैको मण्डलीमा जवानहरूले पनि केसलाई उधाङ्गै राखेर बसेका छन्। यो ठुलो कुरो भएन, तर ढाक्नेले नढाक्नेलाई किन केस ढाकिनस्, अनि ढाक्नेले केस ढाक्नेले केस नढाक्नेलाई किन ढाकिनस्, अथवा नढाक्नेले केस ढाक्नेलाई किन केस ढाकिस् भन्ने प्रश्नहरू हामी नगरौँ, जसले हामी एक अर्काको निम्ति हामी वाद विवादको रूपमा हामी वाद विवाद सृजना गरिरहेका छौँ। म एउटा कुरा भन्न चाहन्छु, मण्डलीमा रहनुहुने कसैले केस ढाकेको छ भने कुनै मण्डलीमा बालबालिकादेखि लगेर बालिकाहरूदेखि लगेर वृद्ध आमा दिदी बहिनीहरूसम्म सबैले केस ढाक्ने गर्छन्। जवानहरू त ढाक्नै पर्छ, उनीहरूले ढाकेर नि आइराख्नु भएको छ। अनि वृद्ध आमाहरूले पनि केस ढाकिराख्दाखेरि मसिनो बालिकादेखि वृद्ध आमाहरू सबैले केस ढाक्दाखेरि यदि हामी कुनै मण्डलीमा कोही व्यक्तिले कुनै दिदी बहिनी तपाईले केस ढाक्नुहुन्न भने नढाक्ने दिदी बहिनीहरूले ढाक्नेहरूलाई यो नभन्नुहोस् कि आज ती बालबच्चाहरूलाई बन्धनमा पारे, ती बालबच्चाहरू बन्धनमा छन्, ती बालबच्चाहरू चाहिँ अहिले पनि दासत्वको बन्धनमा छन्। यो कुरा नगरौँ जस्तो लाग्छ मलाई। किनभने बाइबलले स्पष्ट भन्छ, कोरिन्थीको पुस्तक एकदमै स्पष्ट ढङ्गमा लेखिएको छ, यदि कसैले केस ढाक्दैन भने त्यसले आफ्नो परमेश्वरलाई नि शोभा नदिएको हुन्छ, परमेश्वरकै शोभा नदिएको हुन्छ। तर यदि कुनै दिदी बहिनीले, कुनै आमा दिदी बहिनीहरूले, बालिका आमा दिदी बहिनीहरू जसले पनि स्त्री जातिले, स्त्री भनेपछि चाहे बालिका होस्, चाहे युवती होस्, चाहे वृद्ध आमा होस्, सबै स्त्री जातिले केस ढाक्न चाहिँ परम प्रभुलाई आदर गर्नु हो। अनि 15 ले यस्तो राम्रो भन्छ, लामो केस हुनु चाहिँ स्त्रीको लागि एउटा गौरवको कुरो पनि हो, एकदमै राम्रो हो। अनि कुनैले साडी लगाएर चर्च जाँदाखेरि, प्यान्ट लगाएर जाने दिदी बहिनीहरूले तिमीहरूलाई त अझै पनि साडीकै बन्धनमा राखेको छ, हामी चाहिँ स्वतन्त्र छौँ भन्ने नठान्नुहोस्। होइन, आज हामीले एउटै मात्रै कुरा के बुझ्नुपर्छ भने मलाई मजाले
कोदोको ढेँडो भात, गुन्द्रुकको अचार, अमिलो मोही मन पर्यो भन्दैमा अर्कोलाई चाहिँ खसीको मासु मन पर्नु हुँदैन भन्ने मेरो त्यो चलन हुँदैन। तर मैले यहाँ भन्न खोजेको कुरा के हो भने, यदि कोही व्यक्तिले केस ढाक्छ उसको मण्डलीमा, उहाँहरूले गर्दै गर्नुभएको सेवाकाईमा केस ढाकेरै प्रभुको महिमा गर्नुहुन्छ भने अन्य अरू नढाक्नेले किन ढाकेन भनेर विवाद उठाउने काम नगरिदिउँ। म भन्न चाहन्छु, मेरो पनि सानो नानी, मेरो पनि छोरी, सानैबाटै मेरो छोरीले केस ढाकेरै प्रभुको सेवाकाई गरेर आएकी छिन्। अहिलेसम्म मेरो श्रीमती, मेरी छोरी, मेरा अन्य अरू आमा दिदी बहिनीहरू, मेरा घर परिवारको मेरो दाजुहरूले ल्याउनु भएका मेरा दाजुहरूका श्रीमती भाउजूहरू, मेरो दिदी, सबैले उहाँहरूले केस ढाकेर प्रभुको सेवाकाई गर्नुहुन्छ। अब यदि कसैले उहाँहरूलाई तपाईहरूले किन यसरी केस ढाकेको, तपाईँहरू बन्धनमा हुनुहुन्छ भन्यो भने हाम्रो घरभित्र जाँदै गरेको सेवाकाईहरू टुटफुट हुन सक्छ। कसैको आफ्नो व्यक्तिगत डिनोमिनेसनलाई अरूको परिवारमा, अरूको मण्डलीमा लगेर नजोडिदिउँ। तपाईँ के गर्दै हुनुहुन्छ? वास्तवमा तपाईँले बुझ्नु भएको घुम्टो, मैले बुझेको घुम्टो भन्दा परमेश्वरले बुझाउनु भएको घुम्टोको अर्थ अलग छ। जुन घुम्टो उघार्ने कुरा गर्नुभयो परमप्रभुले 2 कोरिन्थी 3:18 पदमा गएर जुन घुम्टो उघार्ने अथवा जुन घुम्टो खोल्ने कुरा गर्नुभयो परमप्रभुले, त्यो घुम्टो चाहिँ शिरमा ओढ्ने रुमाल जस्तो होइन। शिरमा ओढ्ने शिर रुमाल अथवा शिर घुम्टो जस्तो त्यो घुम्टोको कुरा गरेको होइन। त्यो घुम्टो चाहिँ पापको घुम्टो जसले ढाकिदिएको छ, अन्धकारको घुम्टो जसले आँखा छलिदिएको छ, जसले त्यो घुम्टो, जुन घुम्टोले चाहिँ मान्छेलाई गलत काम गर्नतिर लैजान्छ, त्यो घुम्टोको कुरो गरिएको, त्यो घुम्टो चाहिँ हट्नै पर्छ। त्यो घुम्टो चाहिँ हट्नै पर्छ, हटाउनु नै पर्छ। जुन घुम्टोले चाहिँ मानिसलाई गलत काम गर्न, पाप काम गर्न लगाउँदैछ, विधि विधान गर्नु लगाउँदैछ। हिजोको मोसाको पालामा होम बलि गरेकोतिर फर्काएर लिएर जाँदैछ। यीशुले गर्नुभएका भन्दा अन्य अरू धेरै कुराहरूमा जिउँदो बलिदान यीशुले दिइसकेर पनि फेरि त्यही बलितिर फर्काउँदैछ भने त्यो घुम्टो हटाउनु जरुरत छ। तर केस ढाक्ने घुम्टो अथवा केस ढाक्ने रुमाल घटाउनुको कुरा गरेको होइन। यहाँ त्यो चाहिँ केस ढाक्ने रुमाल अथवा केसको रुमालको कुरो चाहिँ यहाँनिर यतिखेर आउँदैन। मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ परमेश्वरले तपाईलाई मलाई एउटै कुरा बनाउनु भएको छ र भन्नु भएको छ, आज हाम्रो दिदीबहिनीहरूले केस ढाक्नु चाहिँ परमेश्वरलाई आराधना अथवा महिमा गर्नु हो। हाम्रो आमा दिदीबहिनीहरूले केस ढाकेर आदर गरेर सेवाकाई गर्नु चाहिँ पहिलो कुरो त उहाँहरूले आफ्नो परमेश्वरलाई आराधना गर्नु, आफ्नो श्रीमानको आराधना आदर गर्नु। अनि श्रीमान हुनेहरूले श्रीमान र परमेश्वरको आदर गर्नु हो भने श्रीमान नहुनेहरूले चाहिँ आमा दिदीबहिनी अथवा नानीहरूले पनि यदि कसैले केस ढाकेर प्रभुको महिमा गर्छ भने त्यो केस ढकाइले चाहिँ हाम्रो परमेश्वरकै महिमा हुनेछ, मान्छेको होइन। अनि यहाँ चाहिँ यो मैले तपाईलाई किन यो कुरा जोडिरहेको छु भने अहिलेको यो समयमा हामी हेर्छौं धेरै केसको बारेमा, केस ढाक्नेको बारेमा, जुत्ता लाउने हुने कि नहुनेको बारेमा यस्ता खालका कुरामा एकदमै ठुलो विवाद आएको छ। म एउटा कुरा भन्न चाहन्छु। म पहिले तपाईलाई प्रस्थानको पुस्तक 3 अध्यायको 5 पदलाई म पढ्न चाहन्छु अनि त्यस पछाडि म तपाईलाई त्यो पढिसके पछाडि म अर्को कुरा भन्न चाहन्छु। यहाँ प्रस्थानको पुस्तक 3 अध्यायको 5 मा यस्तो खालको कुरा लेखिएको छ। यहाँनिर तब परमेश्वरले भन्नुभयो, यता नआइज, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। हालेलुया। परमप्रभुले आज मोसालाई भन्नुभयो,
मोसालाई जलिरहेको पोथ्रामा परमप्रभुले बोलाउनु भयो। जब मोसा जलिरहेको पोथ्रामा गए, त्यहाँनिर जाँदै गर्दा नि मोसालाई परमप्रभुले के भन्नुभयो भने, तैँले लगाएको खुट्टाको जुत्ता खोल, फुकाल, त आउँदै गरेको भूमि चाहिँ पवित्र हो, किनभने त पवित्र भूमिमा आउँदैछस्, तैँले जताततै कुञ्चेको खुट्टाले लगाएको जुत्ता त यो चाहिँ पवित्र भूमिमा आउने योग्यको छैन। यो कुरा गर्नुभयो। अब मैले किन यो कुरा यहाँ ल्याएर जोडेँ भने तपाईलाई मैले अर्को कुरा भन्न चाहे, जुत्ताको कुरा, कपालको कुरा र घुम्टोको कुरा, यहाँ तीनवटा कुरा जोडिएको छ। आज रीतिरिवाजको घुम्टो, बन्धनको घुम्टो, पाप अधर्मको घुम्टो, व्यभिचारको घुम्टो, होम बलिको घुम्टो, मूर्ति पूजाको घुम्टो, आज यो घुम्टोहरू खोलिनुपर्छ। जसले हामीलाई बन्धनभित्र राखेको छ त्यो घुम्टो खोलिनुपर्छ। जुन मूर्ति पूजाले हाम्रो आँखाहरू ढाकेर हामीले परमेश्वरको महिमालाई देखिरहेका छैनौँ भने त्यो घुम्टो उगारिनु पर्छ। आज हामी विभिन्न प्रकारको पाप कर्मबाट, पाप क्रियाबाट, पाप कामहरूबाट चाहिँ आज परमप्रभुको उपस्थितिमा अथवा परमप्रभुको एउटा महिमादेखि अर्को महिमालाई हामीले देख्न सकेका छैनौँ भने त्यो घुम्टो हटाउनु पर्छ कि अब हामी परमप्रभुको महिमा देख्न सक्ने, स्वतन्त्र भएर परमप्रभुको महिमा देख्न सक्ने हुनुपर्छ। तर यहाँ केसमाथि लगाएको रुमाल, खुट्टामा लगाएको जुत्ता, आज यहाँनिर लिएर मानिसहरूले यो 2 कोरिन्थी 3:18 पदलाई लिएर चाहिँ मानिसहरूले 1 कोरिन्थी 11 4, 5, 6, 15 र 16 पदमा लगेर जोडिदिएको छ। प्रस्थानको पुस्तक 3 अध्यायको 5 मा लगेर जोडिदिएको छ। तर म तपाईलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, यदि कोही व्यक्तिले पुलपिटमा जाँदा जुत्ता लगाएर जान्छ भने नि त्यो नरक जान्छ म भन्दिन। त्यो नरक जान्छ, त्यसले जुत्ता लगाउँदा चाहिँ त्यो नरक जान्छ, त्यो पापी हो म भन्दिन। यदि कुनै दिदी बहिनीले सेवाकाई गर्दाखेरि प्यान्ट लगाएर सेवाकाई, फाटेको ग्रन्ज प्यान्ट लगाएर सेवाकाई गर्दा त्यो दिदी बहिनी नरक जान्छ, त्यो दाजुभाइ नरक जान्छ, म त्यो पनि भन्दिन। त्यो दिदी बहिनीहरूले केस नढाकिकन सेवाकाई गर्दा त्यो दिदी बहिनी नरक जान्छ, त्यो पनि भन्दिन म। तर एउटै कुरा हो, यो कुराहरू चाहिँ अनुशासनका कुराहरू हुन्, अनुशासनको कुरो हो। तपाईँ, म, हामी जो कोही पनि पुलपिटमा जाँदै गर्दाखेरि हामी जुत्ता लगाएर त्यहाँ जानु अनुशासनको कुरा हो। यदि हामी आफ्नै घरभित्र प्रवेश गर्दा त हाम्रो खुट्टामा लगाएको जुत्ता दैलोको बाहिर खोलिन्छ भने, हामी सुत्ने बेडभित्र जाँदाखेरि हामीले लगाएको जुत्ता हामी बाहिर खोलेर जान्छौँ भने, आज परमप्रभुको वेदीभित्र जाँदै गर्दा नि परमप्रभुले बोल्नुभयो कि यो चाहिँ मेरो पवित्र वेदी हो, पवित्र स्थान हो, पवित्र मेरो स्थान हो, यहाँ आउँदै गर्दा तिमीले जुत्ता खोल भनेर चाहिँ आज मोसालाई परमप्रभुले भन्नुहुन्छ भने नि आज त्यो कुरा चाहिँ तपाईँ र मलाई पनि हो। हामीले परमप्रभुको वेदीमा जाँदै गर्दा नि हामीले जुत्ता लगाएर जानु नजानु त्यो तपाईमा भर पर्ने कुरो, तर त्यो अनुशासन चाहिँ पक्का हो, अनुशासन पक्का हो। तपाईँ र म टोयलेट जान्छौँ, जुत्ताले कुञ्चिएर त्यही टोयलेट भित्र तपाईँ र म जुत्ता लगाएर त्यही जुत्ता लगाएर जान्छु अनि हामी त्यही जुत्ता लगाएर चाहिँ पुलपिटमा जान्छौँ भने के त्यो सही होला? त्यो सही अनुशासनको कुराहरू होला कि न? हामीले बुझ्नुपर्ने कुरा। आज दिदी बहिनीहरूलाई केस ढाकेर आराधना गर्नु, केस ढाकेर प्रार्थना गर्नु, परमेश्वरको महिमा गर्नु चाहिँ तपाईँ हाम्रो लागि एउटा परमेश्वरलाई आदर गर्नु हो भन्ने कुरा छ भने आज के दिदी बहिनीले त्यो केस नढाकिकन प्रभुलाई आराधना गर्दा नरक जान्छ त? प्रश्न यो आउन सक्छ। नरक जाने कुरा होइन,
तर अनुशासन चाहिँ पक्का हुन्छ। तपाईको अनुशासन कस्तो हुँदैछ? तपाईको अनुशासन परमप्रभुमा अनुशासन कस्तो अनुशासन चल्दैछ? परमप्रभुलाई तपाईले कुन दर्जाको आदर गर्दै हुनुहुन्छ? आदर नै हामीले गर्ने, हाम्रो परमप्रभुलाई आदर मान सम्मान इज्जत गर्ने हामी कुन प्रकारको आदर गर्दैछौँ? आज एउटा मन्दिरभित्र पस्ने एकजना व्यक्तिले नि खाली खुट्टा जान्छ, परबाट ढोगेर चाहिँ भन्छ, उसले कम्मरमा लगाएको पेटीसम्म पनि मान्छेले खोलेर बाहिर राखेर एउटा मन्दिरभित्र पस्छ भने झन् हामीले आराधना गरेको त हाम्रो परमेश्वर, जिउँदो परमेश्वरको मन्दिरभित्र हामी छौँ, हामी जाँदैछौँ। तपाईँको कम्मरको पेटी खोल्नुहोस् भनेको होइन, तर कम्तीमा खुट्टा पैतालाले कुन्चेको जुत्ताहरूलाई खोल्नु मलाई लाग्छ यो उत्तम कुरो हो। जुत्ता लगाएर तपाईँ पुलपिटमा जानुभयो भने, म पनि जुत्ता लगाएर पुलपिटमा गएँ भने नि सायद म नरकै जाँदिनँ, म नरक नै जानुपर्छ भन्ने होइन, तपाईँ पनि जानु पर्दैन नरक। तर एउटा कुरा निश्चय हो, हाम्रो परमप्रभुलाई गर्ने आदर सम्मान इज्जत, परमप्रभुलाई गर्ने हामीले हाम्रो परमेश्वरलाई गर्ने सम्मान के हुँदैछ? आज परमप्रभुले बोल्नुहुन्छ भने नि उहाँले बोल्नु भएको हरेक वचनहरू चाहिँ सही छ, कहीँ पनि टुङ्गिएर जाँदैन। परमप्रभुले भन्नुहुन्छ आकाश र पृथ्वी टली जाने छ तर मेरो वचन चाहिँ अनुसार पनि टल्ने छैन। आज परमेश्वरले तपाईँलाई मलाई यही कुरा भन्नुहुन्छ, उहाँले हामीलाई भन्नुभएका कुरा के भने नि परमप्रभुको वचन चाहिँ पृथ्वी र आकाश टलेर जान्छ तर परमप्रभुको वचन चाहिँ कहिले टल्दैन। हामीले फेरि पनि भन्छु, जुत्ता लगाएर पुलपिटमा जाँदैमा अपराध होइन, पाप होइन, तर अनुशासन निश्चित हो। आदर, परमेश्वरलाई गर्ने आदर सम्मानको कुराहरू, इज्जतको कुराहरू हो। आज अर्को कुरो, आमा दिदी बहिनीहरूले नि केस नढाकिकन आराधना गर्दा नरक जाने कुरो होइन, तर परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्दछ यदि कसैले लामो केस छ ढाकेर परमप्रभुको आराधना गर्छ भने चाहिँ, परमप्रभुको आराधना गर्छ भने परमप्रभुलाई आदर गरेको हो। किनभने नि तपाईले मत्तीको पुस्तक 24 को 34 र 35 मा हेर्नुभयो भने यहाँ यस्तो बडो आनन्दको कुरा लेखिएको छ, हामीले भेटाउँछौँ। यहाँनिर यस्तो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि सबै कुरा पुरा नहुन्जेल यो पुस्तक बिति जाने छैन। यो कुराहरू नि हामी धेरैचोटि दोस्रो आगमनको अपेक्षा गर्छौँ इसाई दाजुभाइ दिदीबहिनीहरू, तर हामीले हाम्रो परमेश्वरसँग दोस्रो आगमनको अपेक्षा गर्दै गर्दा पनि हाम्रो काम किन पुरा भइरहेको छैन? हामीले किन दोस्रो आगमन हेर्न सकिरहेका छैनौँ? दोस्रो आगमनका चिन्हहरू मात्रै हामी देखिरहेका छौँ तर दोस्रो आगमन हामीले किन भोगिरहेका छैनौँ? किनभने यो कुरा पुरा भएको छैन। परमप्रभुको वचनले के भन्दछ नि, जबसम्म सबै कुरा यस पृथ्वीमा पुरा हुने छैन तबसम्म नहुन्जेलसम्म यो पुस्ता बितेर जाने छैन अथवा यो पुस्ता टल्ने छैन। तपाईँ र म चाहिँ हाम्रो पुस्ता चाहिँ अब बित्ने छैन जबसम्म परमप्रभुले भन्नुभएका कुरा पुरा हुँदैन, तबसम्म हाम्रो पुस्ता टलेर जाने छैन। 35 भन्दछ स्वर्ग र पृथ्वी बितेर जाने छ तर मेरो वचन बितेर जाने छैन। हालेलुया। आज परमप्रभुको वचन आदिदेखि अन्त्यसम्म एउटै परमेश्वर उहाँ नै हो। आज यदि हामीले भनेका कुनै कुरामा अप्ठ्यारो लाग्छ भने यिनै कुराबाट हामी बुझ्न सक्छौँ। हामीले भनेका कुराहरूमा अप्ठ्यारो हुन सक्छ, आकाश र पृथ्वी टली जानेछ तर परमेश्वरको वचन चाहिँ टल्ने छैन, टलेर जाँदैन। यो पुस्ता पुरा नभएसम्म प्रभुको वचन टल्दैन, जाँदैन टलेर। यदि परमप्रभुको वचन सही वचन हो र परमप्रभुको वचन पुरा हुनुपर्छ भने नि हामीले हरेक कुरालाई पुरा गर्ने प्रयास गर्नुपर्छ। म अझै पनि भन्छु, कसैको मण्डलीमा केस ढाक्ने विषयमा, जुत्ता लगाउने विषयमा विवाद हुन्छ भने र मण्डलीमा टुटफुट फाटो आउँछ भने यो कुरालाई त्यस्तै हुन दिनुहोस्, रहन दिनुहोस्।
परमप्रभुमा भएर भन्दछु। जसरी पावलले आज जसरी पावलले यहाँ कुरा आज्ञा गर्दछन् कोरिन्थीको मण्डलीहरूलाई, आज यही केस ढाक्ने विषयले गर्दा मण्डलीमा टुटफुट हुन्छ भने नि यो यस्तै हुन देऊ, यस्तै हुन देऊ। केस ढाक्ने ढाक्दै गर्छ, नढाक्ने नढाकिरहोस्। लेखा सबैले परमप्रभुमा दिनुपर्छ। आज हामीले फाटेको लुगा लगाएर पुलपिनमा गएर बोल्दैमा उफ्रिँदैमा नि आज हामीलाई मान्छेले भला कि हाम्रो तारिफ मान्छेले गर्ला, तर परमप्रभु हाम्रो तारिफ गर्नुहुन्न। परमप्रभुले नि धेरै कुरा हेर्नुहुन्छ हामीसँग, धेरै कुरा। सेवाकाई गर्ने मान्छेको परमप्रभुले धेरै कुरा हेर्नुहुन्छ। आफू बाँच्नका लागि, आफूले गरेको कुकार्यहरूलाई ढाक्नका लागि, आफूले गरेको कामहरूलाई छोप्नका लागि, आफूले गरेका गल्तीहरूलाई छोप्न र ढाक्नका लागि नि जे पाए त्यही नबोलौँ। जस्तो लगाए पनि हुन्छ, जस्तो खाए पनि हुन्छ, जस्तो हिँडे पनि हुन्छ, प्रार्थना गरे पनि हुन्छ, नगरे पनि हुन्छ, यस्ता खालका भाषाहरू हामी छोडिदिउँ। अब केस ढाके पनि हुन्छ, नढाके पनि हुन्छ, जुत्ता लाए पनि हुन्छ, नलाए पनि हुन्छ, यो कुराहरू, यो भाषाहरू छोडिदिउँ। परमप्रभुको वचनले हामीलाई के भन्छ? परमप्रभुको वचनले हामीलाई के कुरा सिकाएको छ, हामी त्यो काम गरौँ, हामी त्यो कुरा गरौँ, ताकि परमेश्वरको महिमा पूरा होस्। परमेश्वरको महिमा चाहिँ तपाईँ र मेरो जीवनबाट पूरा देखिनुपर्छ। अन्तमा फेरि एकचोटि भन्न चाहन्छु, ढाक्नेहरूको बिचमा नि चाहे बालिकाले ढाकोस् चाहे वृद्ध आमाले ढाकोस्, बन्धनमा पारेको छ भनेर कसैको कुरा कसैले नगरौँ। नढाक्नेहरूले तपाईँलाई के गर्न मन छ तपाईँले त्यही गर्नुहोस्, तर लेखा तपाईँले मैले एक दिन दिनै पर्छ। हामी सबै लेखाको भागदार हो। हामीले परमप्रभुको अगाडि हाम्रो लेखा बुझाउनै पर्छ। आज यो पृथ्वीमा बसेर 2 दिन मनोरञ्जन गरेर हामीले केही पाउँदैनौँ। हामी कस्तो भएर हिँड्दैछौँ? हामी आफूले गरेको गल्ती कमी कमजोरीलाई नि ढाकछोप गर्नका लागि अरूतिर अरूको मण्डलीमा आँच पुग्ने खालको कुरा कसैलाई नगरौँ। फेरि पनि भन्छु, परमेश्वरले घुम्टो 2 कोरिन्थी 3:18 पद अनुसार आज 12, 13, 14, 15, 16, 17, 18 गएर हेर्नुभयो भने त्यहाँनिर मोसाले धार्मिकताको घुम्टो ओढेको कारणले गर्दा मोसाको मुख मानिसहरूले हेर्न सकेका थिएनन्। आज हामीले पनि हाम्रो बीचमा विधि विधानको अनि हरेक प्रकारका घुम्टोहरू हामीले ओढेका छौँ भने त्यो घुम्टो हटाउँ। तर शिरको रुमाल, खुट्टाको, मैले यही कुरा भन्न चाहन्छु, शिरको रुमालको कुरो गरेको होइन, शिर ढाक्ने आमा दिदी बहिनीको शिर ढाक्ने मजेत्रको कुरा गरेको होइन, शिर ढाक्ने रुमाल हटाउनेको कुरा गरेको होइन, तर त्यो घुम्टो हटाउँ जसले हामीलाई बलिदानको घुम्टोमा लाँदैछ, चाडबाडको घुम्टोमा लाँदैछ, जसले हामीलाई दिउँसै मृत्युतिर तान्दैछ। त्यो घुम्टो हटाउँ, तर परमेश्वरको महिमाको काम सधैँ गरिरहँ। सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशीर्वाद गर्नुभएको होस्। सबैलाई जय मसीह।